Hello, morning everyone. Good morning, sir. Rakesh sir, namaste. हाम्रो राकेश सर नमस्ते. नमस्ते नमस्ते सर नमस्ते. हामी अस्ति आइतबारबाट आज हामी फेरि बिहिबारसम्म आइपुग्दाखेरि फेरि हाम्रो वायुश्री स्कुलको आयोजनामा अनलाइन ट्युटोरियल क्लासमा छौँ यतिखेर र त्यसैको रिजल्ट आउने क्रममा हामी अझ यो क्लासले अझ हामीले बडो गम्भीरतापूर्वक लिन आवश्यक छ भन्दै हाम्रो वायुश्री कलेज म्यानेजमेन्ट फ्याकल्टीका इन्चार्ज सर हुनुहुन्छ बब्लु सर, फाइनेन्सको सर हुनुहुन्छ, स्कुलमा पनि पढाउनुहुन्छ. म त भन्छु फाइनेन्स विषयको उहाँ एकदम भेटरान शिक्षक हुनुहुन्छ भन्दै बब्लु सरलाई यो सेसनको लागि हस्तान्तरण गरे सर. हजुर बब्लु सर, थ्यांक यू सर. पहिले मर्निङ सर भन्दै स्वागत गरौँ सम्मानका साथ. Good morning, sir. Good morning सबलाई गुड मर्निङ. गुड मर्निङ सर. सबलाई गुड मर्निङ है त. मैले चाहिँ अब सुरु गरेँ. अस्ति हामीले अलिकति फाइनेन्सको मेजर कन्सेप्टहरुको बारेमा अस्ति डिल गरिसकेका छौँ हैन. र जेनरली बीचमा अस्ति ल्यान्ड गएर अलिकति डिस्टर्ब भयो. फेरि म स्टार्टिङ सुरुदेखि नै हल्का स्टार्टिङ गर्छु र यसको लागि म चाहिँ स्क्रिन शेयर गर्न गइरहेको छु. त यो क्लास 11 मा हाम्रो एउटा अप्सनल मेजर सब्जेक्ट. हजुर अप्सनल एउटा मेजर सब्जेक्टको रूपमा हामीसँग एउटा बिजनेस फाइनेन्स भन्ने सब्जेक्ट पनि छ. जेनरली हामीसँग 4 वटा ग्रुपहरु छ अप्सनल सब्जेक्टको. 4 वटामा चौथो ग्रुपको एउटा मेजर सब्जेक्ट. र यो फाइनेन्स को म हल्का मिनिङ योभन्दा अगाडि अघिल्लो क्लासमा मैले डिल गरिसकेको छु. फाइनेन्स को धेरैवटा कन्सेप्टहरु छ. इन लिटरल सेन्स वी कैन डिफाइन फाइनेन्स एज अ science of money and the money matters, and generally we have the knowledge regarding the concept of money. Money simply refers to the currency, but in finance one thing we have to remember, the note and currency not only considered as money. In financial sector, in business sector, money has a broad sense. We can define money as anything, all the things serving as a means of payment. We can define as a money into the business sector. And our subject assigned mainly concerned with money and money matters, we can define as a finance. Finance ले simple sense मा हामीले पैसाको विज्ञानको रूपमा लिन्छौं. पैसा भनेको सिम्पल सेन्समा तिमीले करेन्सीलाई पैसाको रूपमा लिन्छ. नोट र क्वाइन्सहरुलाई पैसाको रूपमा हामीले लिन्छौं. तर ब्रोडर सेन्समा पैसा मात्रै मनी होइन. ब्रोडर सेन्स भने all the things serving as a means of payment we can define as a money. means of payment को रूपमा युज हुने जति पनि कुराहरु छ त्यो सबै कुराहरुलाई हामीले मनी को रूपमा लिन्छौं. मीन्स अफ पेमेन्ट को रूपमा करेन्सी पनि मनी को रूपमा हुन्छ. क्वाइन्सहरु पनि मनी को रूपमा हुन्छ. त्यस्तै हाम्रो सुन चाँदी पनि मनी को रूपमा नै हुन्छ. चेक, बैंक ड्राफ्ट, लेटर अफ क्रेडिट जति पनि मीन्स अफ पेमेन्ट छ त्यसलाई हामीले मनी को रूपमा लिन्छौं. त्यही कारणले मनीलाई हामीले मनीसँग रिलेटेड एउटा छुट्टै सब्जेक्ट, एउटा छुट्टै साइन्स को रूपमा हामीले फाइनेन्सले पढ्ने गर्छौं. र यो सिम्पल सेन्समा फाइनेन्स भनेको हाम्रो साइन्स अफ मनी एन्ड द मनी म्याटर्स. र यो फाइनेन्सको अर्को कन्सेप्ट, फाइनेन्सलाई हामीले प्रोसेसको रूपमा पनि डिल गर्न सक्छौं. फाइनेन्स भनेको हाम्रो इट इज अ फंक्शन. फाइनेन्स इज अ प्रोसेस mainly concerned with that of all the mechanism mainly related with transfer of fund from savers to users. पैसा जम्मा गर्ने र पैसा युज गर्ने.
कुनै पनि अर्थतन्त्रमा यो दुईटा कम्पोनेन्टहरू हुन्छ जसले पुरै अर्थतन्त्रलाई, पुरै देशलाई, पुरै फाइनान्शियल सेक्टरहरूलाई चलाउँछ। एउटा पार्टीले पैसा जम्मा गर्छ, त्यसलाई हामीले सेभर भन्छौँ, अर्को पार्टीले त्यो पैसालाई युज गर्छ। सेभर भनेको पनि तीनटा पार्टी, इन्डिभिजुअल एन्ड फ्यामिली एउटा पार्टी, बिजनेस अर्को पार्टी र अर्को चाहिँ गभर्नमेन्ट अर्को पार्टी। सेभर्स पनि यो तीनटै पार्टी नै, युजर्स पनि यो तीनटै पार्टी नै हुन्छ। सेभर्सले पैसा जम्मा गर्छ, युजर्सले त्यो पैसालाई युज गर्छ। तर यो सेभर्स र युजर्सहरूको बीचमा एउटा फंक्सनले काम गर्छ, एउटा प्रोसेसले काम गर्छ, त्यो प्रोसेसलाई हामीले फाइनेन्स भन्ने गर्छौँ। Finance is a process mainly concerned with transfer of funds from savers to users. Saver वाडा users सम्म फन्ड ट्रान्सफर गर्ने जुन फंक्सन, जुन प्रोसेस छ त्यसलाई हामीले सिम्पल सेन्समा फाइनेन्स भन्ने गर्छौँ। मैले फाइनेन्स सब्जेक्टले ट्रान्सफर अफ फन्डलाई डिल गर्ने गर्छ। र अर्को चाहिँ फाइनेन्सलाई हामीले एज सेपरेट डिसिप्लिनको रूपमा पनि पढ्छौँ। जस्तै क्लास 11 मा फाइनेन्स भनेको के त? क्लास 11 मा फाइनेन्स भनेको म्यानेजमेन्ट स्टुडेन्टहरूले पढ्ने एउटा सेपरेट सब्जेक्ट। साइन्सकोले यो पढ्न पाउँदैन, ह्युम्यानिटिजको स्टुडेन्टले फाइनेन्स पढ्न पाउँदैन, एजुकेसनको स्टुडेन्टले फाइनेन्स पढ्दैन। यो फाइनेन्स सब्जेक्ट कसले पढ्छ त? हाम्रो म्यानेजमेन्ट स्टुडेन्टले पढ्छ। म्यानेजमेन्ट स्टुडेन्टको लागि फाइनेन्स भनेको एउटा सेपरेट डिसिप्लिन। It is a separate discipline having its own kind of subject matters, own kinds of methodology. म्यानेजमेन्ट स्टुडेन्टहरूको लागि यो एउटा छुट्टै डिजाइन गरिएको सब्जेक्टहरू हो। र यो सब्जेक्ट मेनली धेरै कुराहरूसँग रिलेटेड हुन्छ। सिम्पल सेन्समा गर्दाखेरि यो सब्जेक्ट भनेको तिम्रो पैसा कमाउनेसँग रिलेटेड छ। जेनरली पैसा भनेको हाम्रो भाषामा मनी इज द ग्रेट विल। कुनै पनि कुरा चलाउनु पर्यो भने चलाउने साधन भनेको नै पैसा हो। पैसाले घर चलाउँछ, पैसाले बिजनेस चलाउँछ। राम्रो सबै एक्टिभिटिजहरू चलाउने मुख्य साधन भनेको तिम्रो मनी भयो। त्यसलाई हामीले फाइनेन्स भन्ने गर्छौँ। र फाइनेन्सलाई हामीले ग्रेट विल अफ सर्कुलेसनको रूपमा लिन्छौँ। यसले ओभरअल अर्थतन्त्रले नै चलाउँछ, व्यक्तिले चलाउँछ, परिवारले चलाउँछ, बिजनेसले चलाउँछ, देशले चलाउँछ। र यो सम्पूर्ण कुराहरू चलाउने मुख्य साधन भनेको तिम्रो फाइनेन्स भयो। र जेनरली फाइनेन्सलाई हामीले विभिन्न किसिमबाट डिफाइन गर्छौँ। योभन्दा अगाडि हामीले डिफाइन गरिसकेका छौँ। एज अ साइन्सको रूपमा पनि डिफाइन गर्छौँ, एज अ सेपरेट डिसिप्लिनको रूपमा पढ्छौँ, र एज अ प्रोसेसको रूपमा पनि पढ्छौँ, र अर्को चाहिँ हाम्रो एज अ फंक्सन अफ फाइनेन्स म्यानेजरको रूपमा पनि पढ्छौँ। Generally, one thing we have to remember, in each and every organization, there are departments. Department means what? Department means group of activities. For the performance of overall activities of the organization, all the activities are grouped on the basis of nature of functions. And in management, the groups are known as departments. In business, we have production department, marketing department, finance department, HR department. And one thing we have to remember, in each and every department, there is a manager. So in finance department, we have finance manager. And one thing we have to remember, we also define finance
As a means what? It means all the functions performed by the finance manager. So पछिल्लो क्लासहरुमा हामीले फाइनान्सलाई एज अ फंक्शन अफ फाइनान्स म्यानेजरको रूपमा पनि पढ्छौं. Financial management mainly concerned with that of overall function performed by the finance manager in the organization. र यो चाहिँ हाम्रो सिम्पल फाइनान्सको कन्सेप्टहरु हो. पछि तिमीले फाइनान्स सब्जेक्ट पढ्यौ भने फाइनान्सलाई साइन्स अफ मनी को रूपमा किन पढ्छौ त्यसको बारेमा तिमीले डिल गर्छ. फाइनान्सलाई एज अ प्रोसेस को रूपमा कसरी जान्छौ त्यसको बारेमा तिमीले पढ्छौ. फाइनान्सलाई एज अ फंक्शन अफ फाइनान्स म्यानेजर को रूपमा कसरी पढ्छौ त्यसको बारेमा हामीले पछि गएर पढ्छौं. तर यो सिम्पल हामीले 4 लाइनको डेफिनेसन हामीले लियौं. इट इज अ साइन्स अफ मनी एन्ड मनी म्याटर. It is a process mainly concerned with transfer of funds from savers to user. It is a function of finance manager, and it is a separate discipline for the management student. र यो फाइनान्सलाई हामीले क्लासिफिकेसन पनि गर्न सक्छौं. क्लासिफिकेसन गर्दाखेरि फाइनान्स भनेको दुई किसिमको हुन्छ. एउटा प्राइभेट फाइनान्स र अर्को चाहिँ पब्लिक फाइनान्स. तिमी हामीसँग रिलेटेड फाइनान्स भनेको प्राइभेट फाइनान्स. त्यसमा फ्यामिलीसँग रिलेटेड फाइनान्स पनि आउँछ, बिजनेससँग रिलेटेड फाइनान्स पनि आउँछ. त्यो भनेको प्राइभेट फाइनान्स. हाम्रो घरमा तिमीले देख्यौ भने एकजना अभिभावकले इन्कम लिएर आउँछ, पैसा कमाउँछ. त्यो इन्कमले हामीले आफ्नो घर भित्र के गर्छौं त डिस्ट्रिब्युट गर्छौं, प्लानिङ गर्छौं. हाम्रो घरमा कसरी फन्ड म्यानेज गर्ने त्योसँग रिलेटेड फाइनान्स भनेको प्राइभेट फाइनान्स. त्यस्तै बिजनेसले क्यापिटल पैसा चाहिन्छ, बिजनेसले कसरी फन्ड कलेक्सन गर्छ, कसरी मोबिलाइज गर्छ त्योसँग रिलेटेड फाइनान्स भनेको प्राइभेट फाइनान्स, बिजनेस फाइनान्स. र अर्को चाहिँ हाम्रो व्यक्ति र परिवारसँग मात्र फाइनान्स रिलेटेड छैन. फाइनान्स भनेको तिम्रो सरकारसँग पनि रिलेटेड हुन्छ. सरकारले पनि इन्कम र खर्च गर्छ. सँग रिलेटेड फाइनान्सलाई हामीले पब्लिक फाइनान्स भन्ने गर्छौं. पब्लिक भनेको जनरल पब्लिक होइन, पब्लिक भनेको गभर्नमेन्ट. र गभर्नमेन्टको फाइनान्सलाई पब्लिक फाइनान्सको रूपमा लिन्छौं. र हामीसँग दुई किसिमको फाइनान्स छ. एउटा व्यक्तिसँग रिलेटेड प्राइभेट फाइनान्स, अर्को सरकारसँग रिलेटेड पब्लिक फाइनान्स. र जेनरली यो फाइनान्समा हामीले प्राइभेट फाइनान्सको बारेमा पढ्छौं, पब्लिक फाइनान्सको बारेमा हामीले इकोनोमिक्समा पढ्छौं. र यो चाहिँ हाम्रो फाइनान्सको एउटा सिम्पल कन्सेप्ट. र अब चाहिँ हामीले यो यहाँसम्म हामीले अघिल्लोमा पढिसकेका थियौं. र अर्को चाहिँ हाम्रो why the business finance, why we study the business finance, we select the business finance. In initial stage, you all are in initial stage of being a specialist. अहिले तिमीले विज्ञ हुनु भन्दा अगाडिको स्टेजमा तिमीहरू सबै छौ. तिमीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्टहरु सेलेक्सन गर्नुपर्ने हुन्छ. आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्टहरु तिमीहरूले सेलेक्सन गर्नुपर्छ. र इनिशियल स्टेजमा हामीले कुन सब्जेक्ट सेलेक्ट गर्दाखेरि कुन फिल्डमा हामीले जान्छौं त्यसको बारेमा हामीसँग नलेज हुँदैन. त्यही कारणले बागेश्वरी स्कुलले विद्यार्थीहरुले सब्जेक्ट सेलेक्सनमा सजिलो होस् त्यसको लागि चाहिँ हाम्रो यो ओरिएन्टेसन क्लासहरु राखेको छ. र यसमा हामीले बागेश्वरी कलेजले विज्ञ टिचर्सहरुको आधारमा विद्यार्थीहरुलाई ओरिएन्ट गर्दैछ. विज्ञ टिचर्सहरुको आधारमा विद्यार्थीहरुले सब्जेक्टहरुको बारेमा नलेज दिँदैछ, जसले गर्दाखेरि विद्यार्थीहरुले आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्ट सेलेक्सन गर्नलाई सजिलो हुन्छ.
र यो मैले चाहिँ हाम्रो बिजनेस फाइनेन्सको बारेमा बिजनेस फाइनेन्सको स्कोपहरुको बारेमा भन्छु। जनरली बिजनेस फाइनेन्स भनेको हाम्रो योभन्दा अगाडि नै हामीले डिल गरेका छौं। वी क्यान डिफाइन बिजनेस फाइनेन्स एज अ प्रोसेस mainly concerned with transfer of funds from savers to users. And generally one thing we have to remember, the transfer of funds from savers to users consists different financial attributes. In between the transfer of funds from savers to users, we have financial institutions, we have financial securities, we have financial instruments, we have the financial parties involved into the transaction. Finance अंतर्गत हामीले सेवर्स वाला युजर्सहरुमा फन्ड ट्रान्सफर को बारेमा पढ्छौं र यो सेवर्स वाला युजर्स सम्म फन्ड ट्रान्सफर हुँदाखेरि धेरैवटा सेक्टरहरु चाहिँ यसमा इन्भल्भ हुन्छ र यो सबै सेक्टर्सहरुलाई हामीले फाइनान्सको स्कोपको रूपमा लिन्छौं। फन्ड ट्रान्सफर मेकानिजम भित्र फाइनान्शियल इन्भाइरोमेन्ट भित्र पर्ने जति पनि कम्पोनेन्टहरु छ त्यो सबै कम्पोनेन्टहरुलाई हामीले आफ्नो स्कोपको रूपमा हामीले लिन सक्छौं। र बिजनेस फाइनान्स पढ्दाखेरि के हुन्छ त हाम्रो बिजनेस फाइनान्सले यो सबै सेक्टरहरुको बीचमा तिम्रो क्यारियरलाई क्रिएट गर्ने गर्छ। र यो बिजनेस फाइनान्सको सबभन्दा मेजर क्यारियर मेजर अपर्चुनिटी भनेको हाम्रो इन्टु द सेक्टर अफ फाइनान्स इन्स्टिट्युसन। बिजनेस फाइनान्स पढ्दाखेरि हामीले क्रिएट गर्न सक्ने क्यारियर अपर्चुनिटी भनेको वित्तीय संस्थाहरुको क्षेत्रमा। यो वित्तीय संस्था भनेको के त? One thing we have to remember, financial institution is a specialized institution involved in transfer of fund from savers to users. त्यस्तो विज्ञ संस्था जसले सेवर्स वाला युजर्समा फन्ड ट्रान्सफर गर्छ त्यस्तो स्पेशलिस्ट अर्गनाइजेसनलाई फाइनान्शियल इन्स्टिट्युसनको रूपमा लिन्छौं। र यो सबै फाइनान्शियल इन्स्टिट्युसनहरु हाम्रो स्कोप भित्र पर्छ, फाइनान्सको स्कोप भित्र पर्छ। र फाइनान्सको स्कोप भित्र पर्ने फाइनान्शियल इन्स्टिट्युसन अन्तर्गत सबभन्दा मेजर इन्स्टिट्युसन भनेको डिपोजिटरी। फाइनान्शियल इन्स्टिट्युसनलाई उनीहरुको मेजर फंक्सनको आधारमा हामीले दुईवटा किसिममा क्लासिफिकेसन गर्छौं, डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन एन्ड नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन। Into the sector of depository financial institution, we have major institution established into the economy as our career opportunity. Finance पढ्दाखेरि हामीले यो पाँचवटा डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसनहरुमा हामीले आफ्नो क्यारियरहरु चाहिँ डेभलप गर्न सक्छौं। सबभन्दा पहिलो फाइनान्शियल इन्स्टिट्युसन भनेको तिम्रो कमर्शियल बैंक हैन? कमर्शियल बैंक नेपालीमा यसलाई हामीले वाणिज्य बैंक भन्छौं। क्लास 10 मा तिमीहरुले फाइनान्शियल इन्स्टिट्युसनहरुको बारेमा पढिसक्छौ। कमर्शियल बैंक means what? It means the A graded financial institution of the country. नेपालको A ग्रेड वित्तीय संस्थालाई हामीले कमर्शियल बैंक भन्ने गर्छौं। र यो कमर्शियल बैंकमा काम गर्ने अधिकांश विद्यार्थीहरु फाइनान्सको विद्यार्थीहरु हुन्छन्। कमर्शियल बैंक भनेको हाम्रो नेपालको सबैभन्दा ठूलो डिपोजिटरी इन्स्टिट्युसन, यसलाई हामीले ए ग्रेडको फाइनान्शियल इन्स्टिट्युसन भन्छौं। र नेपालमा 27 वटा कमर्शियल बैंकहरु छ। पहिला यो भन्दा धेरै थिए, पछि बिस्तारै मर्जर हुँदैछ। 27 वटा कमर्शियल बैंकको हजारौं वटा शाखाहरु चाहिँ नेपाल भित्र छ। र फाइनान्स स्टुडेन्टको सबभन्दा मेजर एरिया भनेको बैंकिङ सेक्टर नै हो। कमर्शियल बैंकमा हामीले आफ्नो क्यारियर चाहिँ खोज्न सक्छौं। त्यस्तै हाम्रो सेकेन्ड डिपोजिटरी इन्स्टिट्युसन हामीसँग डेभलपमेन्ट बैंक छ।
Development bank means what? Development bank means financial institution established for the development of particular economic sector of the country. कुनै एउटा आर्थिक क्षेत्रको विकासको लागि इस्टाब्लिश गरेको बैंकलाई हामीले डेभलपमेन्ट बैंक भन्छौं। जस्तै इन्डस्ट्रीको लागि इन्डस्ट्रियल डेभलपमेन्ट बैंक छ हैन, त्यस्तै पावरको लागि इलेक्ट्रिसिटीको लागि एनर्जी बैंक, ग्रीन एनर्जी बैंक छ, डेभलपमेन्ट बैंक छ। इन्फ्रास्ट्रक्चरको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक छ। र सजिलोको लागि हाम्रो नेपालमा डेभलपमेन्ट बैंक भनेको बी ग्रेडेड फाइनान्स ख श्रेणीको वित्तीय संस्था भनेको डेभलपमेन्ट बैंक। र नेपालमा डेभलपमेन्ट बैंक र त्यसको शाखाहरूको संख्या पनि धेरै छ। यसमा पनि तिमीले काम गर्ने सबै कर्मचारीहरू चाहिँ फाइनान्स सेक्टरबाट आउँछ, फाइनान्स स्टुडेन्टहरू नै। त्यस्तै अर्को हाम्रो डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन हाम्रो लागि फाइनान्स कम्पनीहरू। फाइनान्स कंपनी भनेको सी ग्रेडेड फाइनेंशियल इंस्टीट्यूशन। A depository financial institution mainly involved in merchant banking. कर्जको लागि किस्ता मन्दीमा लोन दिने, गाडीहरूको लागि लोन दिने त्यस्तो वित्तीय संस्था भनेको फाइनान्स कम्पनी। यसले मर्चेन्ट ब्याङ्किङको काम गर्छ। र नेपालमा फाइनान्स कम्पनीहरू भनेको सी ग्रेडको वित्तीय संस्था। र फाइनान्स कम्पनीमा काम गर्ने फाइनान्स स्टुडेन्टले नै तिम्रो करियर अपर्च्युनिटीको रूपमा फाइनान्स कम्पनीमा आफ्नो कामहरू पाउँछ। अर्को फोर्थ नम्बर भनेको माइक्रो फाइनान्स। माइक्रो फाइनान्स भनेको हाम्रो गाउँ घरमा ससाना ऋण दिने संस्था भनेको माइक्रो फाइनान्स कम्पनी। यसले गाउँ घरमा सानो लगानीकर्ताहरूलाई, सानो व्यापारीहरूलाई, सानो किसानहरूलाई ऋणहरू दिन्छ। र जेनरली माइक्रो फाइनान्समा पनि तिम्रो फाइनान्सको स्टुडेन्टहरूले चाहिँ काम गर्न पाउँछ। त्यस्तै अहिले तिमीले हेर्यौ भने नेपाल भरिमा 30,000 भन्दा बढी सहकारी संस्थाहरू छ। सहकारी संस्थाहरू पनि हाम्रो स्कोप अन्तर्गत नै पर्छ। फाइनान्स पढेकोले सहकारी संस्थाहरूमा एज एन इम्प्लोइको रूपमा काम गर्न पाउँछ, सजिलै काम गर्न पाउँछ। र जेनरली हामीले डिपोजिटरीमा सबै कोअपरेटिभलाई राख्दैनौँ। डिपोजिटरीमा एउटै मात्र कोअपरेटिभ पर्छ, त्यो भनेको फाइनान्शियल कोअपरेटिभ। भक्तपुरमा एउटा पनि फाइनान्शियल कोअपरेटिभ छैन। भक्तपुरमा साकोसहरू मात्र छ, सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ। कोअपरेटिभको धेरैवटा टाइप्सहरू छ, क्लास 9-10 मा तिमीले पढिसकेका छौ। र यो सबै सेक्टरमा फाइनान्स स्टुडेन्टहरूले इम्प्लोइजको रूपमा काम गर्न पाउँछ, एज अ ब्याङ्करको रूपमा चाहिँ काम गर्न पाउँछ। हाम्रो पहिलो स्कोप भनेको इन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन। त्यसपछि हाम्रो सेकेन्ड स्कोप भनेको हाम्रो इन नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन। फाइनान्स स्टुडेन्टको अर्को एउटा स्कोप भनेको नन डिपोजिटरी फाइनान्शियल सेक्टरमा। नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन भनेको त्यस्तो वित्तीय संस्था जसले फन्ड ट्रान्सफर गर्छ तर डिपोजिटको आधारमा होइन, लोनको आधारमा होइन। Non-depository financial institutions are the specialized financial institutions mainly involved in transfer of funds through the transaction of their financial products. Non-depository financial institution ले financial product हरु develop गर्छ र त्यो financial product हरुलाई बेचेर त्यसको खरिद बिक्रीको आधारमा सेभर्सबाट युजरमा फन्ड ट्रान्सफर गर्छ। र हामीसँग नन डिपोजिटरी फाइनान्शियल इन्स्टिट्युसन पनि धेरै छ। जस्तै हाम्रो पहिलो इन्स्योरेन्स कम्पनी। इन्स्योरेन्स कम्पनीले के बिक्री गर्छ, के सेल्स गर्छ ल भन त? बीमा कम्पनीहरूले के बेच्छ?
सर्भिस के भने सुजनलाई भन त ल के बेच्छ सर्भिस हेल्थ सर्भिस कुन सर्भिस बेच्छ हेल्थ सर्भिस सर हेल्थ सर्भिस हेल्थ सर्भिस मात्रै हो हेल्थ मात्र नभइकन पछि लाइफ मात्रै होइन डेट भएपछि डेट पछिको इन्सुरेन्स क्लेम गर्ने सर्भिस प्रोभाइड गर्छ जेनरली हामीले इन्सुरेन्स कम्पनीहरूले इन्सुरेन्स पोलिसी सेल्स गर्छ इन्सुरेन्स पोलिसीलाई हामीले प्रोडक्ट अफ इन्सुरेन्स कम्पनी भन्छौँ र इन्सुरेन्स पोलिसी तिमीले क्लास 10 मा पढिस्या होला we have two kinds of insurance policy, life insurance and non-life insurance policy. And generally one thing we have to remember, insurance company always involved in transaction of insurance policy to minimize the risk of the human life. मानिसहरुको जीवनमा जति पनि रिस्कहरु हुन्छ त्यो मिनिमाइज गर्नको लागि उसले एउटा फाइनान्शियल इन्स्ट्रुमेन्ट बेच्छ त्यसलाई हामीले इन्सुरेन्स पोलिसी भन्छौं र इन्सुरेन्स पोलिसीको आधारमा बीमा कम्पनी पैसा कलेक्सन गर्छ त्यसलाई विभिन्न सेक्टरमा लगानी गर्छ त्यस्तै अर्को नन डिपोजिटरी भनेको प्रोभिडेन्ट फन्ड कर्मचारी सञ्चय कोषले कर्मचारीबाट तलब जम्मा गर्छ सर्टेन पर्सेन्ट अनि जम्मा गरेको पैसालाई विभिन्न सेक्टरमा लगानी गर्छ त्यस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट नागरिक लगानी कोष यसले पनि नागरिकसँग सर्टेन पर्सेन्ट पैसा जम्मा गर्छ विभिन्न सेक्टरमा लगानी गर्छ अनि लाभ हुन्छ र चौथो म्युचुअल फन्ड कम्पनी अहिले तिमीले हेर्यो भने शेयर मार्केटमा लगानी गर्नको लागि छुट्टै कम्पनीहरु इस्टाब्लिश छ त्यो कम्पनीलाई हामीले म्युचुअल फन्ड भन्ने गर्छौं म्युचुअल फन्डले शेयरहरुमा लगानी गर्छ उनीहरुले हामीसँग पैसा जम्मा गर्छ जम्मा गरेको पैसालाई शेयर मार्केटमा लगानी गर्छ अनि जति फाइदा हुन्छ सबै शेयर होल्डरलाई बाँड्दिन्छ Now these are the non-depository financial institutions mainly established into the economy. And one thing we have to remember, as a finance student, all these non-depository sectors are our career opportunities. सेक्टरहरुमा हामीले आफ्नो क्यारियरहरु चाहिँ डेभलप गर्न सक्छौं इन्स्योरेन्स कम्पनीमा फाइनान्स इन्स्योरेन्सले पाउँछ कर्मचारी सञ्चय कोषमा फाइनान्स इन्स्योरेन्सले पाउँछ नागरिक लगानी कोषमा फाइनान्स इन्स्योरेन्सहरुको नै स्कोप छ इन्स्योरेन्सहरुको नै स्कोप हुन्छ सो फर्स्ट why we study the finance we study finance because our scope is always available into the overall financial sector of the economy. We have great opportunity into the sector of financial institution. Finance पढ्यो भने तिम्रो नेपालको फाइनान्शियल सेक्टरमा फाइनान्शियल इन्स्टिट्युसनमा धेरै ठूलो अपर्चुनिटीहरु हुन्छ एज अ बैंकर को रूपमा तिमीहरुले काम गर्न पाउँछौ यो चाहिँ हाम्रो एज अ बैंकर एम्प्लोई को रूपमा काम गर्न पाउने सेक्टरहरु अब तिमीले सबैले कर्मचारीको रूपमा नै काम गर्नुपर्छ भन्ने हुँदैन सबैले जागिर खानुपर्छ भन्ने छैन फाइनान्सले पनि सबैले जागिर खानुपर्छ भन्ने छैन सबैले बैंकिङ सेक्टरमा जागिर गर्नुपर्छ भन्ने पनि छैन फाइनान्स स्टुडेन्टले अर्को एउटा सेक्टरमा इन्डिपेन्डेन्टली काम गर्न पाउँछ त्यो सेक्टर भनेको इन्भेस्टमेन्ट The second major sector available for the finance student, that is the investment sector. And what do you mean by Lagani? Generally, one thing we have to remember, investment simply refers to the sacrifice of present money for the future money. Commitment of present money for the future money we can define as investment. भोलिको फाइदाको लागि आज हामीले
आजको पैसालाई सेक्रिफाइस गर्छौं भने त्यसलाई नै हामीले इन्भेस्टमेन्ट भन्ने गर्छौं। जेनरली हामीले के याद गर्नु पर्यो भने आज तिमीसँग 1000 रुपैयाँ छ भने त्यो 1000 रुपैयाँ को दुईटा अप्सन हुन्छ, कि त तिमीले त्यो 1000 खर्च गर्छ कि त तिमीले त्यो 1000 लगानी गर्न सक्छ। खर्च गर्यो भने त्यो 1000 रुपैयाँ सकिन्छ, त्यसको कुनै फ्युचर युटिलिटी हुँदैन। तर लगानी गर्यो भने त्यो 1000 रुपैयाँले तिमीलाई रिटर्न दिन्छ। भने आज तिमीले 1000 रुपैयाँ सेक्रिफाइस गर्यो भने त्यसले भोलि रिटर्न दिन्छ र त्यसलाई नै हामीले फाइनान्सको भाषामा इन्भेस्टमेन्ट भन्ने गर्छौं। Sacrifice of present rupees for the future rupees we can define as investment. And generally, investment is one of the popular sector available for the finance student. Finance student को लागि अहिले सबैभन्दा पपुलर सेक्टर भनेको इन्भेस्टमेन्ट नै छ। अहिले तिमीले हेर्यो भने तिम्रो घरमा शेयरको लगानीको कुरा आउँछ, साथीभाइहरुसँग शेयरको लगानीको कुराहरु आउँछ, तिम्रो दाइ दिदीहरुको लगानीको कुरा गर्छ, घर जग्गाको लगानीको कुरा गर्छ। र जेनरली इन्भेस्टमेन्ट भनेको हाम्रो इन्भेस्टमेन्टलाई हामीले एज अ सेक्रिफाइस अफ प्रेजेन्ट रुपीस को रूपमा लिन्छौं, एज अ कमिटमेन्ट को रूपमा लिन्छौं। कमिटमेन्ट अफ प्रेजेन्ट रुपीस फर द फ्यूचर रुपीस we can define as an investment. And generally, one thing we have to remember, investment of the individuals, investment of the government, we can classify it into two major types. There are two kinds of investment we are able to make into the economy. One is the real asset investment. तिमीले पैसा कमाउनु छ भने त्यसको लागि तिमीले लगानी गर्छौ। लगानी गर्ने भनेको दुईटा ठाउँ। एउटा रियल एसेट इन्भेस्टमेन्ट, यो भनेको घर जग्गा, सुन चाँदी, मोटर, गाडी, प्रोजेक्टहरुमा गर्ने लगानी भनेको रियल एसेट इन्भेस्टमेन्ट। रियल एसेट भनेको त्यस्तो एसेट जसको निश्चित आकार हुन्छ, निश्चित फिजिकल फर्म भएको सम्पत्तिहरुलाई हामीले रियल एसेट भन्छौं। र तिमीले लगानी गर्नु छ भने रियल एसेटमा लगानी गर्न सक्छ, सुन चाँदीमा लगानी गर्न सक्छ, ल्यान्ड एन्ड बिल्डिङमा लगानी गर्न सक्छ, मेसिनरीहरुमा लगानी गर्न सक्छ, त्यस्तै प्रोजेक्टहरुमा लगानी गर्न सक्छ। र अर्को किसिमको इन्भेस्टमेन्ट भनेको सेक्युरिटी इन्भेस्टमेन्ट। सेक्युरिटी नेपालीमा यसलाई हामीले सुरक्षण भन्छौं, धितो पत्र। अब यो सेक्युरिटी भनेको के त? सेक्युरिटी भनेको फाइनान्शियल एसेट, वित्तीय सम्पत्ति। वित्तीय सम्पत्ति भनेको कस्तो त? यहाँ मैले केही फोटोहरु राखिदिएको छु, यहाँ हेर। यो सबै फोटोहरु के छ त? सबै एउटा सर्टिफिकेट जस्तो छ, देखिरहेछ? यहाँ ट्रेजरी नोट छ, कमन स्टक छ, प्रिफर्ड स्टक छ, ट्रेजरी बिल छ, सर्टिफिकेट अफ डिपोजिट छ, बिल्स अफ एक्सचेन्ज छ। देखिरहेछ स्क्रिनमा तिमीले हेर्यौ भने यो सबै एउटा सर्टिफिकेट जस्तो छ, हैन? र यो फाइनान्शियल एसेट भनेको यो नै हो। फाइनान्शियल एसेट भनेको all the assets generally appear in form of some kind of honors certificate. त्यस्तो सम्पत्ति जुन सम्पत्ति प्रमाण पत्रको रूपमा आउँछ, प्रमाण पत्रको रूपमा सर्टिफिकेटको फर्ममा आउने सबै सम्पत्तिहरुलाई हामीले फाइनान्शियल एसेट भन्छौं। र यो फाइनान्शियल एसेटमा हामीले लगानी गर्न पाइन्छ। शेयरमा हामीले लगानी गर्न सक्छौं, प्रिफर्ड स्टकमा लगानी गर्न सक्छौं, टी बिल्समा लगानी गर्न सक्छौं, ट्रेजरी बोन्डहरुमा लगानी गर्न सक्छौं, मनी मार्केट सेक्युरिटीहरुमा लगानी गर्न सक्छौं। हामीसँग फाइनान्सले लगानीको स्कोप पनि क्रिएट गर्छ। तर यसमा याद गर्नुपर्ने कुरा, लगानी गर्नु भनेको सजिलो होइन। पैसा कमाउनु भनेको सजिलो हुँदैन, त्यतिकै पैसा आउँदैन।
राम्रोसँग तिमीले लगानी गर्यो पैसा आउँछ आम्दानी हुन्छ बिना क्याल्कुलेसन तिमीले लगानी गर्यो भने पैसा डुब्न पनि सक्छ that means one thing we have to remember as a beginner investment not a gambling लगानी गर्नु भनेको जुवा खेल्नु होइन अहिले तिमीले शेयर मार्केटमा हेर्यो भने अहिलेको शेयर मार्केट जुवा जस्तै छ तर एज अ फाइनान्स स्टुडेन्ट हामीले के थाहा पाउनु पर्छ भनेको शेयरमा लगानी गर्नु भनेको जुवा खेल्नु होइन सुन चाँदीमा लगानी गर्नु भनेको जुवा खेल्नु होइन इन्भेस्टमेन्ट इज नट अ ग्याम्बलिङ इन्भेस्टमेन्ट इज नट अ स्पेकुलेसन लगानी भनेको सट्टेबाजी पनि होइन लगानी भनेको जुवा खेल्नु पनि होइन लगानी भनेको के त हाम्रो लगानी भनेको जहिले पनि इन्भेस्टिगेसन बेस्ड हुन्छ क्याल्कुलेसन बेस्ड हुन्छ जस्तै तिमीले अब जुवा खेल्न कसैले जुवा खेल्न गयो भने जुवा खेल्नको लागि तिमीले हिसाब किताब गर्नु पर्दैन लटरी तिमीले किनेछ भने लटरीमा हिसाब किताब भन्ने हुँदैन लकले फेभर गर्यो पर्यो लकले फेभर गरेन परेन फेभर गर्यो 100% आउँछ फेभर गर्यो भने 0% हुन्छ 1 लाखको तिमीले लटरी खेल्यो भने पर्यो भने 1 लाख आयो परेन भने पैसा गयो तर इन्भेस्टमेन्टमा त्यस्तो हुँदैन इन्भेस्टमेन्ट अलवेज बेस्ड अन एनालाइसिस इन्भेस्टमेन्टमा जहिले पनि हामीले एनालाइसिस गर्छौं यसमा कहिले पनि रिटर्न 0 हुँदैन घाटा हुन सक्छ तर नुकसान भनेको 0 चाहिँ के राम्रो लगानी 0 कहिले पनि हुँदैन किनकि यो रिसर्च बेस्ड हुन्छ एनालाइसिस बेस्ड हुन्छ र यो फाइनान्स तिम्रो स्पेशलाइजेसन भयो भने फाइनान्सले तिमीले लगानीको बारेमा सिकाउँछ कसरी तिमीले लगानी गर्न सक्छौ तिम्रो एनालाइसिस गर्ने आधार के हो कसरी एनालाइसिस गर्न सकिन्छ कसरी ट्रेडिङ गर्न सकिन्छ जस्तै शेयर मार्केटमा तिमीले शेयर लगानी गर्नु पर्यो नेटै कति स्लो भने हेलो बब्लु सरले क्लास सिकाउनु भएको हो हेलो सर म त आफै लिभ हुनुभयो लिभ हुनुको केही प्रब्लम भयो होला एकैछिन वेट गर है ल किनकि टाइम त बाँकी छ हामी भर्खर 7:31 भयो नि है ल 10 मिनट बाँकी हो अस्ति पनि उहाँकै प्रब्लम भएको थियो नि अस्ति